दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत छ कलरफुल नेपालमा। मेरो नाम अभिनन्दन बस्नेत। आज हामी माझ हुनुहुन्छ साहित्य क्षेत्रमा एकदमै रुचि राख्ने र साथै पुस्तक पनि लेख्नु भएको छ, लेखक पनि हुनुहुन्छ र एकदमै रमाइलो कुराकानी गर्नुहुन्छ। आज उहाँसँग हामी विशेष कुराकानी गर्छौँ। हजुर नमस्कार। नमस्कार हजुर। हजुरको शुभ नाम? मेरो नाम लक्ष्मी भक्त जोशी। हजुरको घर चाहिँ कता? घर गोदावरी नगरपालिका वार्ड नम्बर 3 मालाखेती चौकी डाँडा। हजुर के गर्नुहुन्छ, केमा व्यस्त हुनुहुन्छ हिजो आज? लगभग 2035 सालदेखि 2077 सालसम्म टिचिङ लाइनमा लागेँ। हजुर। शिक्षक सेवामा 42 वर्ष बिताइयो। हजुर। 2077 साल फाल्गुनदेखि शिक्षक सेवाबाट रिटायर भएर भनौँ न सेवानिवृत्त भएर बसिराखेको छु। अनि यो अवस्थामा के गर्ने त भन्ने जसो लाग्छ, खाली घरमा बस्दा। अनि यसो हेरौँ न त केही गरौँ। हामी त अब यो हाम्रो यहाँको नजिकको तीर्थस्थल गोदावरी छ, यो गोदावरीको बारेमा केही म पनि लेख्छु कि भन्ने जसो एकचोटि 2-4 वर्ष अगाडिदेखि नै मलाई त्यस्तो मनमा लागेको थियो। हजुर। भनेपछि एउटा पुस्तक पनि हजुर लेख्नुभएको? हजुर। यो अब म यसको तयारी गर्दैछु। यो यसलाई प्रिन्ट गर्ने हो। अब यो अन्तिम रूप दिइराखेको छु। निकाल्नु भएको त छैन? लेख्दै हुनुहुन्छ? लेख्दै हुन्छ। यो लास्टको अब यसपछि यो प्रिन्ट गर्न दिने हो। हजुर। हामी यतिखेर यो मन्दिरमा छौँ, गोदावरी मन्दिरमा, होइन? हजुर। यो गोदावरी मन्दिरको बारेमा, यो ठाउँको बारेमा अलिकति बताइदिनुहोस् न। यो गोदावरी यो एउटा देवभूमि हो हजुर। अब सत्य, त्रेता, द्वापर, कली यी 4 युगहरू एक आपसमा हिँडिरहेछन्। हामी कलियुगमा छौँ अहिले। सत्ययुगमा यो देवताको बास भएको ठाउँ। भगवान शिवजी ताण्डव नृत्यमा रमण गरेको, नटराज नृत्य गरेको क्षेत्र गोदावरीको यो खानी डाँडा भन्ने ठाउँ छ। त्यो खानी डाँडामा भगवान शिवजी प्रलय अवस्थामा जतिखेर यो चाहिने जति पनि समतल यो भाग यो जल मात्रै थियो यहाँ, त्यति बेलामा यो ठाउँमा आएर भगवानले ताण्डव नृत्य गरेर यो पहाडमा बसेको, कुनाकन्दरा बसेको ठाउँ भएको र यहाँ यो गोभूमिको रूपले पनि चिनिन्छ। यहाँका ठुला देवता ग्वासीनाथ, समयजी, त्यस्तै गरेर यी मैले त यिनलाई बुढी गोदावरी भनेर यिनको नाम दिएको छु। भागवतमा श्रीमद् भागवतमा सप्त गोदावरी भन्ने कुराहरू उल्लेख छ। सप्त गोदावरीमा पनि ती 7वटी गोदावरीहरूमा सबैभन्दा जेठी गोदावरी रहेछन्। त्यसैले यिनलाई मैले बुढी भनेर यहाँ भन्न खोजिएको हो। यसको बुढीको अर्थ यी जेठी नदी हुन्। 7वटा गोदावरी मध्येकी हुन त गोदावरी अहिले नासिकको गोदावरीलाई महत्त्वपूर्ण मानिन्छ भारतमा भएको। हाम्रै नेपालमा पनि काठमाडौँकै नजिक छन् गोदावरी, होइन? अरू ठाउँमा पनि गोदावरी छन्। तर यी गोदावरी बुढी गोदावरी भएको हुनाले यी आजसम्म ओझेलमा परेको यो ठाउँ पहिलेका ऋषि महर्षिहरूले त पक्कै पनि स्कन्द पुराण इत्यादि हामीले पुराणहरू पढ्ने हो भने त्यहाँ त पक्कै पनि यिनको बारेमा देखिएको छ, यो ठाउँको बारेमा। त्यसैले यो देवभूमि हो। र यहाँ यो गोदावरी भन्नुको अर्थ हजुर, यहाँ गाई जब यो प्रलयकालमा समुद्र मन्थन हुँदाखेरि यहाँ गाई पनि निस्केकी थिइन्। ती गाई 5वटी गाई मध्येकी सुरभि माता बसेको ठाउँ र ती गाईको चाहिने गौथन भएको र त्यो गौथनबाट चाहिने दुध को धारा बगिरहेको, अर्कातिर गोमूत्र पनि बगिरहेको, त्यस्तो यसको मूलको ठाउँमा हामीले जाने हो भने, यसको उद्भव भएको ठाउँमा हामीले जाने हो भने, उत्पत्ति भएको ठाउँमा त्यस्तो प्रकारको सहस्र धारा छ हजुर। त्यसैले अब यसको बारेमा हामी त्यति महिमा बुझ्न पनि सक्दैन। त्यसैले यो क्षेत्र पहिले यहाँ केही कुराहरू मैले यसमा पनि उल्लेख गरेका छु। पूर्व त्रेता युग भन्नाले रामका पुर्खा दिलीप राजा थिए। ती दिलीप राजा उनी दिपायल, हाम्रो यो डोटी दिपायलमा उनको राजधानी थियो। दिपायलमा उनी बसेका छन्। त्यहाँ दिल्पेश्वर भगवान महादेवको मन्दिर पनि छ र त्यो प्रापूर्व कालदेखि नै रामका पुर्खा पनि बसेको ठाउँ भएको हुनाले दिपायल। र ती रामका पुर्खासँग चाहिने सन्तान भएन। सन्तानको निमित्त उनले उनका बुवाहरूको पनि यो सगरका 60,000 पुत्रहरूको चाहिँ जब ऊ भएको थियो, उनको मुक्ति हुन सकेको थिएन र त्यो दिलीप राजाको पनि केही सन्तान पनि हुन सकेन। उनले अन्तिम अवस्थामा यिनै सुरभि गौमाता गोदावरी गाई माताको आशीर्वाद पाए र उनले आफ्नो नजरले देख्न नसके पनि उनका छोरा जन्मिए, राज्यरत्न जन्मिए भगीरथ नामका। ती भगीरथ राजाले चाहिने यिनै गौमाताको चाहिने तपस्या के अरे आशीर्वादले गर्दाखेरि भगवान शिवगौरीलाई
प्रसन्न पारेर, गौरी शङ्करलाई प्रसन्न पारेर भगवान् शिवजीको माथमा भएको गङ्गा भागीरथी गङ्गाको नामले चाहिँ उत्पत्ति गरेर यो धरतीमा चाहिँ बगाएर आफ्ना पितृहरूको तारण गरेका थिए, मुक्ति गरेका थिए भन्ने कुराहरू एउटा सुनिन्छ। त त्यो कुराहरू हेर्दाखेरि पनि प्राचीन कालदेखि नै यो देवी स्थान भएको हुनाले यो गोदावरीको आफ्नै महत्त्व छ र यसलाई गोदावरी भनिएको छ। यो गाईको थुनबाट नै दुध 50 वर्ष आजभन्दा 50 वर्ष अघि प्रत्यक्ष रूपमा त्यो गाईको थुनबाट दुध छरेको देख्ने मान्छेहरूसँग पनि मैले भेटेको थिएँ हैन। आज त्यहाँ गएर हेर्ने हो भने त्यहाँ म पनि गएँ, हजुर त्यहाँ कस्तो छ भनेर गएँ। मैले त्यो जहाँबाट गाईको थुनबाट दुध झर्ने हो त्यो ठाउँ त देख्न सकिनँ, त्यहाँ पुग्नै सकेन। त्यहाँ त्यो ठाउँमा म त्यो कसरी चढ्न सक्छु, डर लागेर म कहाँनिर छ भन्नु? त्यो यसको मुहानमा छ। यहाँबाट मलाई यो गोदावरीको यो पुलबाट त्यहाँ पुग्न 6 घन्टा लागेको थियो। हजुर म एकजना साथी धेरै सङ्घर्ष गरिरहनु भएको छ है। हजुर त्यहाँ ठाउँ कस्तो छ भनेर हेर्दाखेरि त्यस्तो ठाउँबाट त्यो हेरेँ अनि त्यसपछि मलाई लाग्यो कि यो त प्राचीन ठाउँ देवभूमि भएको, एकातिर ग्वासीनाथको समयजीको क्षेत्र भएको, यो एउटा महत्त्वपूर्ण भएको ग्वासीको एरिया, यो गोदावरी क्षेत्र माथि गोलदेवताहरू, गोलदेव भन्ने नामका चाहिँ त्यहाँ स्थान छ, ठुलागडा नामका स्थानहरू छन्। बडा रमाइला भगवानको यो त्रिशूल जतिखेर भगवान ताण्डव नृत्य गरिरहेका थिए त्यो खानी डाँडामा, त्यति बेला उनका हातको त्रिशूल यी त्रिशूली डाँडाको नामले प्रख्यात अहिले प्रकृतिमै अवस्थित छ हैन। त्यसैले यसको पौराणिक बारेमा हेर्ने हो भने सृष्टिकालदेखि नै यो देवभूमिको रूपमा चिनिन्छ। हजुर यसको महत्त्व त हामीले केही जान्न सकेनौँ, तर अब अहिले यसै ठाउँमा बसोबास भएको हुनाले यसलाई अझै अध्ययन गर्ने मन लाग्यो र हेर्ने केही कुराहरू खोज्ने मन पनि लाग्यो। त्यसैले यो बुढी गोदावरी गीतमाला मैले भन्ने यो लेख्न चाहेको हुँ। र अब यसमा के जानेको छ, अब यो गीत भन्नाले यो गीतमै लेखेको छु मैले, कुनै छन्द रस लय कुनै साहित्यिक रूपले म कुनै एउटा लिट्रेचर सम्बन्धी पनि राम्रो ज्ञान छैन। टिचिङ त गरियो 42 वर्ष जति, अनि अध्ययन गर्दै पढ्दै यसरी म आइरहेको। अहिले रिटायरमेन्ट भएर के गरौँ भनेर यो काममा लागिराखेको छु। हजुर अब कतिको गुनगुनाउनुहुन्छ हजुरले? गीत गाउन मलाई खासै गरिकन हजुर अब एउटा कुरा के हुन लाग्यो भने जानेका गीतहरू पनि बिर्सिन थाले। अब तुरुन्तै त्यो आएन मुखबाट भनेपछि गीत गाएको के काम लाग्यो, बिर्सिएर अब त्योभन्दा मलाई गीत गाउन आउँदैन भन्यो, सिद्धियो। त्यसैले म यसको यो प्रकृतिको बारेमा छोटो भए तापनि हजुरको यसको एउटा चाहिँ भूमिका गीत भनेर मैले यहाँनिर लेखेको छु। यो किताब लेख्दाखेरि भूमिका मैले यहाँ लेखिदिएको छु। यो सबै अहिले पढ्न पनि गाह्रो छ। जगदम्बामा सुरभि माता प्रलया पदे स्थिता, सर्वकाम दुधा गाव अभिषेखा सुखप्रदा, पावनी सुरभि श्रेष्ठ गोप्त्रा गोदावरीयै नमः, सर्वतीर्थ अभिषेचिनी गौरी गर्दछु वन्दन। गौरी गीत भूमिका गाउँदा संस्कृतिकै याद, परा प्रकृति संस्कृति रक्षा सुरक्षामा लाग। जल नदी अग्नि तेज वायु धरती औ आकाश पर्यावरण स्वच्छता राख्नु अति आवश्यक। फलाद्री पर्वत खानी डाँडा नटराज नृत्य, यज्ञ हवन दान तपस्या सबै शुद्धि पक्ष। जलवायु अग्नि पृथ्वी आकाश औ अन्तरिक्ष वातावरण शुद्धता राख्नु हुनुपर्छ लक्ष्य। वातावरण शुद्धता राख्न हुनुपर्छ लक्ष्य। सनातनी पुर्खा देव ऋषि दिव्य दृष्टि गरी प्रकृति संस्कृति रक्षा गर्न लागे सधैँभरि। सृष्टि दैवको पर्वत नदी गुणरत्न सरी, दिन दुखी माथि गोदावरी अति हितकारी। सूर्य दोहन भूस्खलनले प्रकृति नासियो, दूषित जल प्रदूषणको प्रभाव फैलियो। अभिषेची गोदावरी नदी सङ्कट मौलायो, अति कर्मित क्रियाकलाप स्वार्थपूर्ति भयो। सनातनी सतमार्ग हिँडी आएका नेपाली, प्रकृति संस्कृति दैवी धन वैभव समाली। स्नान दान पुण्य गोदावरी दृष्टि हरियाली, धन्य हो गौरव गोदावरी गीत गीताञ्जली भनेर मैले यसलाई गीतमा नै लेख्न चाहेको। अब यो गीतले दिन खोजेको सन्देश चाहिँ के हो, यसले भन्न खोजेको के हो, सारांशमा बताइदिनुहोस् न। अब यसलाई सारांशमा यो गोदावरीको बारेमा, यो गोदावरी प्राचीन तीर्थस्थल हो। यसमा पहिलेका चाहिने मानिसहरूले पनि यस तीर्थधामको चाहिने तीर्थव्रत गरेकै रहेछन्। आज हामी नजिकमा हेर्दाखेरि पनि आज हाम्रो नजिकको कुरालाई हेला गरिन्छ।
नजिकको तीर्थ हेला भने जस्तै हाम्रो यस मानसखण्ड यसलाई भनिन्छ। नेपालको पनि मानसखण्ड यहाँदेखि लिएर तपाईँको चाहिने यो कर्णाली अञ्चल पुरै मानसखण्ड अनि हाम्रो यो सेती अञ्चल यो मानसखण्डभित्र पर्छ। नेपालको पनि मानसखण्डभित्र पर्दछ। यसैले मानस गोदावरीको रूपमा यसलाई दिएको छ। यो पहिलेकी गोदावरी भएको हुनाले यिनको महत्त्व आफैमा महत्त्वपूर्ण छ र यो गोदावरीमा नदीमा स्नान दान पितृतर्पण पितृपूजा कुनै मान्छेले आफ्नो चाहिने मुक्तिहरूको लागि काम गर्छ भने पक्कै पनि फल पाउँछ। नदी स्नान गर्दाखेरि पनि उसमा चाहिने शीतलता दिन्छन् गोदावरी नदीले भन्ने कुराहरू यसको मुख्य कुरा मैले भन्न खोजेको छु। र यसमा कुन व्यक्तिले के गरे कस्ता फल पाए भन्ने खालका पहिलेका 200 वर्षभन्दा अगाडिका व्यक्तिहरूले गरेका जस्तो यहाँनिर यो जोराइल भन्ने ठाउँ हाम्रो डोटी जोराइल भन्ने ठाउँका एउटा अनन्त कप्रेल भन्ने नामका व्यक्ति तिनी देउताका धामी थिए। धामी हुनाले हजुरलाई थाहा छ देउता गाड्ने ती धामी थिए। तर अकस्मात उनको अब केले गर्दाखेरि हो उनलाई कुष्ठ रोग लाग्यो। कुष्ठ रोग लागिसकेपछि समाजमा घिनाउँदा भए सबैले कोडी कोडी भन्न थाले र अब उनको मनमा के लाग्यो भनेपछि मैले अब यो सबैको कोडी कोडी भन्ने शब्द सुन्नुभन्दा मैले बरु मर्नु ठिक छ भनेर तिनले त्यहाँ आफ्नो घरदेखि हिँडेछन् त यो माथि खानी डाँडाको नजिकमा आएर त्यहाँबाट म हाम फालेर मर्ला भनेर यो ठाउँमा आइपुगेछन्। हेर्नुहोस् जहाँ यसको माथि खानी डाँडा एरिया छन् यो 200 वर्ष पहिलेको कुरा म हजुरसँग भन्दैछु। र उनले त्यहाँबाट अब हाम फाल्दाखेरि यहाँबाट तल हाम फाल्ने हो भने पक्कै पनि हामी मर्छौँ होइन। अब त्यो आफ्नो त्यो सचेतनालाई पनि उनले ओझेलमा पारेर विचेत भएर हाम फालिदिएछन्। अनि फालिसकेपछि साक्षात् गोदावरी माई कसरी उनीसँग चाहिने उनले तिनलाई भेट भइसकेपछि 6 महिनासम्म यो ठाउँमा उनले राखिदिएछन् र 6 महिनापछि तिनको त्यो कुष्ठ रोग पनि निर्मूल भएछ सकिएछ एकदमै तन्दुरुस्त भएर। माईले राखिदिनु भयो भनेपछि कसरी माईले राख्नुभयो? भगवती यहाँको शक्ति यहाँको देवी शक्ति भगवतीले पक्कै पनि तिनमा चाहिने यस्तो प्रकारको यहाँ वैद्य शक्ति पनि छन् विद्या शक्ति पनि छन् होइन। अब स्वर्णेश्वरी माता छन् गोदावरी सुरभि माता छन्। वास्तवमा यो जगतको सृष्टिको चाहिने माता भनेकी गाई माता हुन्। अब उनको कारणले गर्दाखेरि नै उनको चाहिने यो कुष्ठ रोग चाहिने ठिक भयो र त्यसपछि उनले पछि यहीँ बसेर यसैकै नजिक यो तेगरी भन्ने ठाउँमा 200 वर्ष पहिले यो वनदेवी मन्दिरमा समयजी देवीको स्थापना गरेर उनी यहीँ बसे र उनको यहाँ त्यस्तो कुष्ठरोग पनि ठिक भएको थियो। त्यसैले यहाँ वैद्य ठुला ठुला वैद्यहरू पनि देवताका वैद्य अश्विनी कुमारहरू पनि कुबेरहरू पनि सबै देवताका गणहरू शिवका गणहरू ब्रह्मा विष्णुका गणहरू सबै बसेको ठाउँ भएको हुनाले यसलाई देवभूमि गौभूमि भनेर भनिन्छ। मेन यो गौभूमिको नामले चिनिन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? अब हजुरहरूसँग म के भन्न चाहन्छु हेर्नुहोस् आज हाम्रो समाजमा गौमाताको जय आज गौमाताको कस्तो हालत भइरहेको छ। आज गाई माता गाई देवताकी पनि माता हामी मान्छेकी पनि माता। हामीले गाईको मैले यो गाई सम्बन्धी म यहाँनिर अलिकति अब हजुरसँग यो कुरा गर्दै गर्दै अलिकति म यो गाई सम्बन्धी पूर्व त्रेतायुग रामपुरुखा दिलीप राजा थिए राजधानी दिपायल थियो सेवा गरे गौको गोष्ठा सुरभि गाई माताको आशीर्वाद पाए खुसियाली छायो राज्य रत्न भगीरथ भए गौरी शङ्कर प्रसन्न गरी माथको गङ्गा त मर्त्यलोक झारी पितृमोक्ष गरे भगीरथ शिव पार्वती गायत्री गीता मुक्तिका माध्यम सत्य मार्गीको व्रत नियम गोपुत्री पूजन जहाँ गाईको पूजा गरिन्छ सन्तति भरिन्छ भक्ति भजन गाई पूजन संसार तरिन्छ शिव गोविन्द गाई पूजाले पुत्र वर मिल्छ गाई पूजा गरे धन वृद्धि सुख शान्ति मिल्छ। गाईको महत्त्व बारे भन्न मेरो बुद्धि मन्द देव माता गाई संरक्षक गोलदेव गोविन्द धर्म साक्षी उपकारी गाई अम्बा जगदम्बा विष्णु शिव गणेश पूजिता महिमा छ धन्य धरती शुद्ध गरिदिन्छ गाईको गोबर गोमूत्र घृत आहुति यज्ञ हवन शुद्धि यत्र तत्र आकाश जल अग्नि र वायु सर्वत्र पवित्र मन बुद्धि अहङ्कार सबै शुद्धता पारिदिन्छ शुद्ध पारिदिन्छ। गोबर गोमूत्र धरतीमल अन्नबाला झुल्छ भोकमारी हटाउने गाई जगत पाल्दछ अमृत रस गाई गोरस स्वास्थ्य लाभ मिल्छ गाई श्वास अक्सिजन लिन्छ अक्सिजन फाल्छ। पिठ्यौमा ब्रह्मा गलामा विष्णु पिठ्यौ ब्रह्मा गाईको
गाईको पिठ्यूमा ब्रह्मा, गला विष्णु, गाई मुखमा शिवजी, मध्य भागमा देवी देवता, रौमा सबै ऋषि, सिंखुर पर्वत, पुच्छ नाग, मूत्र गङ्गा नदी, ती आँखा गाईका सूर्य चन्द्र, थुन चार श्रुति, श्रुति भन्नाले वेद भन्न खोज्या हो, चार वेदको भन्न खोज्या हो हैन। 33 कोटी देवता जति गाई सात हुने, गोपुत्री नन्दिनी गोदावरी मोक्ष तीर्थ ठाने, गाई दान शुभ शान्ति मिल्छ परम पद मिल्ने, गाई लक्ष्मी मानी पूजा गरे समृद्धि भरिने, गौसेवा हाम्रो राष्ट्रिय पक्ष गौरव संस्कृति, गोविन्द गोपुत्री नित्य पूजा सनातनी वृत्ति, गोमूत्र समान औषधिमा अरू केही छैन, खाद्यमा श्रेष्ठ गाईको दुध अमृत समान, वेदमा उल्लेख मिल्छ गावो विश्वस्य मातरा, गोरस पाचन शक्ति दिन्छ रोग भाग्छ दूर, पर्यावरण शुद्ध गर्न गोघृत यज्ञ स्रोत, दूध गहुँत विविध रोग प्रतिरोधात्मक, गोपुत्री सुरभि गोष्ठास्थल गोदावरी धाम, गौरी स्नान पश्चात गोदान हुन्छ महादान, अनेक थरी साधु सन्यास बनाई आश्रम, पाञ्चायतन देवी देवता मन्दिर स्थापना, शिवालिक धुरा खानी डाँडा ताण्डव शिवजी, गोदम्बाकारा पावन धुरा गोपुत्री गोष्ठाजी, गोलदेव गोपाल गोदावरी अभिषेची नदी, गन्धर्व किन्नर सिद्ध यच्छे एकान्तको कति, प्राचीन कालको गोप्त्राधारा गोदा सिद्ध स्थल, गोमूत्र दूध सहस्रधारा अभिषेची जल, गोपुत्री गौरी गज गणेश परास्वर्णा बाला, शिव गोविन्द गौरी कमला गोला बनमाला, गोला बनमाला के अरे गोदा बनमाला, स्वर्ण प्रकृति गोलोक धरती मन्दाकिनी जल, सबै रहस्य जान्न सकिन्न गोपा गोष्ठा स्थल, गोष्ठाकारामा रस प्रवाह दूध मूत्र जल, स्नान गरे मात्र पूर्व जन्मको मिल्छ पुण्य फल, गंगा स्नान गाई पूजा ध्यान अनि पितृ काम, साधक पाउँछ पितृ खुशी मिल्ने वरदान, ग्वासी समयजी गोलादेवजी सबैको पूजन, गायत्री गोपुत्री स्वर्णेश्वरी सबैमा प्रणाम, गोदावरी माई गौरीलाई गीतले सजाऊँ, मधुर बाजा गीत बजाई गीतमा रमाऊँ, ताल सङ्गम गीतको धुन गो अम्बा सुनाऊँ, गोदावरी गीतिमाला गीत गोपुत्री चढाऊँ, मानस खण्ड गोदावरी प्राचीन तीर्थधाम, गोविन्द सिद्ध स्नान गरे गोला पहिचान, लोभ र मोह मद र मात्सर्य धर्म विखण्डन, सत्य शौच दया उपकार धार्मिक नियम, स्वर्ग की गाई धरतीमा आई लोकको उद्धार, अम्बाको पूजा सार्थक ठानी जीवन सुधार, शिव ताण्डव गन्धर्व गीत डमरु त्रिशूल, गोष्ठा गोदावरी अभिषेची गोपुत्री साकार, गोविन्द भावा गोपुत्री गोष्ठा स्वर्णा सरस्वती, खानी गिरी नटराज नृत्य गोलदेव गायत्री, गोष्ठा गोदम्बा सहस्रधारा अभिषेच गरी, गीतकै फुल यो गीतिमाला गान गोदावरी, देवभूमि मानसखण्डमा गौधारा गोप्य छ, छन्द रसको अर्थाभावको झ्याउरे लय छ, गोविन्द गोलदेव स्वर्णा अम्बा गोपा ग्वासीनाथ, गोदम्बा कारा गोपुत्री गोष्ठा शिवजीको नाच, शैवी शिवालया शैला शैलराज प्रिया सदा, सगुणा गुणरूपा च गौरवी भैरवी रेवा, गोपुत्रीमा गोदा गौरी गणदा गायन प्रिया, गौरी काली तथा छिन्ना माया मान्य हर प्रिया। यहाँ छिन्ना भनेको छिपेकी छन् हजुर यहाँ नदी हैन, यी त्यसैले यहाँ यो शब्द ल्याएको हो। स्तुति भक्ति गौरी गीत गाऊँ, अभिषेची स्नान गोप्त्रा नद्या आरती उतारौँ हर गौरी धाम, जीवन धन्य बनोस् माई पद सेवा सम्मान, सद्गति मिल्छ सेवाले गोदावरी धाम, प्रथमा आरती बुढी गोदावरी गोप्ता नद्याकी, गौरी स्नान जप तप ध्यान दीपारती भेटी, भजन कीर्तन गीत गाऊँ गौरी प्रीति राखी, गतिमती सत्कीर्ति भूति भलाइ मागी, गतिमती सत्कीर्ति भूति भलाइ मागी। धन्यवाद छ हजुरलाई, मलाई यो गोदावरीको बारेमा केही कुराहरू भन्ने मौका दिनुभयो। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यो कस्तो लाग्छ हजुरलाई, पक्कै पनि यो कुरालाई चाहिँ नि अगाडि बढाइदिनु भयो भने म हजुरको आभारी हुने थिएँ। हजुरलाई पनि धन्यवाद अनि नमस्ते। हजुर पक्कै पनि दर्शक महानुभावहरू, बुढी गोदावरी गीतमाला जुन लेखक लक्ष्मी भक्त जोशी उहाँले लेख्नु भएको छ हैन, उहाँले यो पुस्तक ल्याइसकेपछि सबैले एकपटक पढ्नै पर्छ, जहाँ गोदावरीको गुणगान गाउनु भएको छ हैन। यति भन्दै हामी बिदा लिन्छौँ। हस्, धन्यवाद, नमस्ते।